কষা খাই, শক লাগে দেখি। Hello everyone, welcome and welcome back to our YouTube channel. I'm Supriya Panjakoti and I am my best friend Rachna Sharma. But तपाईहरुले प्रीवियस भिडियोमा हामीलाई धेरै माया अनि सपोर्ट गर्दिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. अनि आजको भिडियो चाहिँ हाम्रो एउटा सानो स्टल छ पानीघट्टाको, त्यहाँनिर जाने हो. अनि सानैदेखि हामीले त्यो स्टलमा चाहिँ अब खाएको हो. खाएको के बोले भाइ, के बोले, के बोले, खानेकुरा खाएको हो. जो कम्ती पैसामा पनि अब मिठो मिठो खानेकुरा पाउँछ, त्यहाँनिर जाँदैछु. त्यसको भ्यू हजुरहरूलाई देखाउँछु, किनभने अहिले इभिनिङ टाइम पनि भएको छ, इभिनिङ स्न्याक्सको पनि टाइम भएको छ. त्यही लागि चाहिँ हामी आज त्यहाँ जाँदैछु, त्यहाँ भेटौँ. अहिले हामी लोकल स्न्याक्स खानु गइरहेको छौँ. यहाँ छ र आशिका दिदी, हाई रोजी बहिनी, यहाँ रच्छु, यहाँ मेरो बदैनी, हाम्रो पानीघट्टाको पार्लर हो र यहाँ हाम्रो हाट लाग्छ. यहाँ पनि छ, यो दुइटा बसि पनि सकेछ खानुको लागि. यहाँ हुँदैछ समोसा फ्राई, चपको लागि रेडी हुँदैछ. यहाँ डल्लो के खान्छ हामी भन्नु त, के खाने, यहाँ चाहिँ समोसा र चप पाउँछ. चप हो 1 रुपियाँ गोटा, अनि समोसा चाहिँ 2.5 कति 2.5 रुपियाँ गोटा. 5 रुपियाँले चाहिँ तपाईँहरू A few moments later. र हामीले त्यो पापाजको चप र सिङ्गारोले तिट्याउँदा पनि भरेन कि, त्यही भएर हामी दसको टाइप उडाउन जाँदैछौँ. हामीले वहाँ एक एक प्लेट मात्रै किन्यो नि त, त्यहाँ अलिक बेसी खाएको भए त अगाउँथ्यो कि, तर हामीलाई फेरि अझै एक्स्ट्रा खानु छ. रोजी के भन्नु छ तँलाई, मजा आउँदैछ आज घुम्दै खाँदै हुँदैछ, मजा आउँदैछ. खानुको लागि रेडी छ यहाँ सबैजना. टाइपो मिठो हुन्छ, हामी त्यही खाने हो जुन हामीले खानु छ. तिमी के खाने, तँ के खाने, सबैजनालाई टाइपो नै खाने. सुप हामीले अब यो टाइपो पनि खाइसक्यौँ. अब हाम्रो एउटा फेभरेट प्लेस छ, पिस प्लेस, त्यहाँ जान्छु. त्यहाँ नाम भन्छ मायलु डाँडा. टाइपो साइपो खाएर हामी निस्केको मायालु डाँडा. चाहिँ हामी हाम्रो गोलाई, त्यो चाहिँ हाम्रो गोलाइ जहाँ अटो स्ट्यान्ड, बस स्ट्यान्ड सबै यही हो. देखाइदिएँ यहाँ अटो स्ट्यान्डहरू छ. यहाँ चाहिँ हाम्रो पुलिस स्टेसन, यतापट्टि चाहिँ दुधे जान्छ, हामी त्यही बाटो जाँदैछौँ अहिले. हाम्रो यो के अरे टाइपो खाइसकेर इभिनिङ वक भनौँ न, यो टाइपो प्लस टाइपो खाइसकेर चाहिँ इभिनिङ वक भएको हाम्रो, होइन डोलो. हाम्रो पिसफुल जग्गा हो नि त, यो भ्यू डल्लै देख्छ. है क्यामेरा अलिक राम्रो छैन तर पनि हेरिदिनु. आशिका दी कस्तो लाग्दैछ? राम्रो लाग्दैछ. के त लाग्छ, के लाग्यो राम्रो प्लेस हो, मलाई यहाँ आएर राम्रो लाग्दैछ. हाम्रो दिदीहरूको च्यानलमा अनि
Hello guys, Manu. Hello guys. Please do subscribe, Manu. Do subscribe. And like and share, Manu. And like and share. Bye bye. Thanks for watching. र आजको भिडियो हामी यही अन्त गर्दैछु. हामीले आज यस्तै लोकल स्न्याक्सहरूको नै भाइब देखायौँ होइन. तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्. बाई, थ्याङ्क यू.